कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। ओम नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्य अंतर्गत हमें यो 2077 साल को असोज को महीना में अधिक मास परिरहेको छ, पुरुषोत्तम मास परिरहेको छ। र यो पुरुषोत्तम मास अधिक मास पुरुषोत्तम मास को कथा श्रवण गर्दै गर्दै हामी आइरहेका छौँ र नियमित रूपमा यहाँले कथा यस सत्संगमा अवगान गरिराख्नु भएको छ। साथसाथै चतुर्मास कथाको प्रसङ्गभित्र नि अधिक मास चलिरहेको छ। त्यसैले चतुर्मासका सम्पूर्ण भक्तवृन्दहरू कथा श्रवण गरिराख्नुहुने पुरुषोत्तम भगवानका पावनमय कथा गाथाहरूलाई देश विदेशबाट आफ्ना टिभी स्क्रिन मोबाइल स्क्रिनहरूमा पर्दाहरूमा हेर्नुहुने सबै आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा आजको कथा, आज हामी भाग 18 मा आइपुगेका छौँ। आजको कथा, आजको सत्सङ्गमा अवगान गर्नुभन्दा पहिले सर्वप्रथम यहाँहरू सबैको भक्तिलाई, यहाँहरू सबैको आस्थालाई म कोटि कोटि नमन गर्दै यहाँहरू सबैमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। हिजो हामीले अब कथा सुनिरहेका थियौँ सुदेव ब्राह्मणको कथा। गौतमी इन्द्र धनुवाकै पूर्व जन्मको कथा चलिरहेको छ। पुत्र नहुने भयो, फेरि भगवान श्रीहरिले दर्शन दिनुभयो र पनि पुत्रको सुख छैन भन्नुभयो। तर उनीहरू विरक्तिए। त्यस पछाडि गरुडजीले भन्नुभयो श्रीहरि भगवानको कृपाले हजुरलाई पुत्र हुनेछ, घर गएर आफ्ना नित्य कर्महरूलाई गर्नुहोस् भन्नुभयो। तर पुत्र सम्बन्धी दुःख, पुत्र सम्बन्धी पीडा, पुत्र सम्बन्धी जुन कष्ट हुन्छ त्यो कष्ट, त्यो पीडा भने खेप्नु पर्नेछ। श्रीहरिको कृपाले नै हजुरलाई पुत्र प्राप्ति हो, तर पुत्रको पीडा भने अवश्य पनि रहनेछ। जो दुःख हुन्छ त्यो दुःख त भोग्नै पर्छ भनेपछि अनि ती सुदेव ब्राह्मणले भगवान श्रीहरिको आज्ञालाई शिरोधार्य गर्दै, वास्तवमा भक्तवृन्दहरू मनुष्य शरीर भनेको पानीको पोका जस्तै हो, क्षणभङ्गुर छ। विषय वासनामा नडुबिकन हरिको चरण कमलमा सम्झिरहने हो भने मुक्ति त छ। तर कहिलेकाहीँ हामीलाई सांसारिक सुखको लागि, सांसारिक वैभवको लागि नै कति कुराहरू आवश्यकता पर्दछन्। सन्तान भनेको त्यो स्थान पनि हो, सर्वोच्च स्थान पनि हो। तब यी दम्पति दुवैजना भगवान श्रीहरिबाट आशीर्वाद प्राप्त गरेर आफ्नो घर आए। अब गृहस्थ आश्रमको सुख भोग्न थाले। दाम्पत्य जीवन बडा सुन्दर थियो, बडा आनन्दमय थियो, बडा सुखमय थियो, आनन्दपूर्वकले बितिरहेको थियो। र एक दिन दुई दिन गर्दा गर्दै सुखपूर्वक शान्तिपूर्वक गृहस्थ जीवन बितिरहेको बेलामा सुदेव ब्राह्मणकी पत्नी गौतमी, उनको जीव भारी भयो, गरौँहरू भए, यानी कि बच्चा होने के शुभ लक्षणहरू त्यहाँ देखा पर्यो। प्रसूति काले सम्प्राप्ते
सासुत सुतमुत्तमम् सुदेवस आत्मजे जाते जातल्लादो बबुवः। अब सन्तान हुने भए पछाडि यति खुसी छायो सुदेव ब्राह्मणलाई। आह्लाद भित्रबाट आनन्द भयो अरे। जब गौतमी ब्राह्मणीको शरीर भारी भयो, केही शुभ लक्षणहरू सन्तानको देखियो, तब यी सुदेव ब्राह्मणलाई मनमा खुसीको सीमा रहे। भित्रबाट आनन्द भयो। सन्तान भएकै छैन तर पनि आनन्द भयो, किनकि धेरै दिनदेखि धेरै वर्षदेखिको त्याग तपस्या सफल भयो र यिनको घरमा समय बित्दै गए पछाडि भगवान श्रीहरिकै कृपाले गर्दा पुत्र भयो। अब पुत्र भयो, यिनी खुसी रहे। सज्जनहरूलाई बोलाए, ब्राह्मणहरूलाई बोलाए, जात कर्मादि संस्कारहरू सम्पन्न गरे। ब्राह्मणहरूलाई बोलाएर आफूले पनि नुहाई धुवाई गरे। सन्तान जन्मिसके पछाडि जुन कपडा लगाएर हामीले सन्तान जन्मेका खबरहरू सुन्दछौँ, त्यो कपडाहरू सहित नै स्नान गर्नुपर्दछ। अनि खुसीको सीमा रहेन। अनि ब्राह्मणहरूलाई बोलाएर धेरै दान पुण्य आदिहरू पनि गरे। यो खुसीको क्षणमा ईशुदेवले धेरै दान पुण्य आदि गरे। आहूय जातकं कर्म चकार द्विज सत्तमा बृहद्दानं ददौ तेभ्य सुस्नातु द्विज सत्तमा। दान दिइसके पछाडि के हुन्छ? सत्तमः उत्तम हुन्छ। अच्छा, एउटा कुरो त हो भक्तवृन्दहरू, धनको प्रयोजन भनेको राम्रो ठाउँमा लगाउनाले, सत्कर्ममा लगाउनाले त्यो धनको प्रयोजन पनि बढ्छ, गौरव हुन्छ, आफूलाई पनि खुसी, आफूलाई पनि उमङ्ग हुन्छ हो। तर असत ठाउँमा मात्रै, नराम्रा ठाउँमा मात्रै धनको प्रयोजन गर्यो भने मान्छेको जीवनमा खुसी सकिन्छ, प्रेम सकिन्छ, आनन्द सकिन्छ। त्यसैले कहिले हामीले घरमा शुभ कार्य गर्यौँ, सन्तानहरू भए अथवा हामीसँग छ, ईश्वरले पुर्याउनु भएको छ भने हामीले अरूतिर पनि धनको सेवा गर्न सक्छौँ। पुत्र जन्मेको खुसियालीमा के दान गर्दैछु उहाँलाई थाहा नै भयो। त्यसैले हामीसँग न्यायपूर्वक धन आर्जन भइरहेको छ भने केही न केही अरूलाई बाँड्नै मन लाग्दछ, केही न केही अरूलाई गरौँ नै भन्ने हुन्छ। त्यसैले त्यो धनको मात्रै के काम? जुन धन केवल भोकको लागि मात्रै हुन्छ, जुन धन केवल मांस, मदिरा, अन्डा यी किनेर ल्याएर आफ्नै परिवारलाई खुवाउनु मात्रै हुन्छ भने त्यो धनको आखिरी प्रयोजन के भयो? कहिले कहिले हामीसँग भएको धन, हामीसँग भएको वैभवले दीन दुखीहरूको सेवा पनि होस्। हस्पिटलमा बिमारी भएर जानुभयो, धेरै ठुलो रोग लाग्यो, लाखौं खर्च गर्नुभयो, निको हुँदैन, शरीर शिथिल भइसकेको हुन्छ, धन भइन्जेल उपचार सेवा भइरहेको हुन्छ। जब धन सकियो, शरीरले पनि काम गर्न छोड्यो, अनि के हुन्छ? डिस्चार्ज, अब सकियो, केही छैन, ऊर्जा छैन। त्यस कारणले गर्दा केवल नराम्रो ठाउँमा मात्रै धन खर्च गरियो भने त्यो धनको के प्रयोजन? कुनै प्रयोजन हुँदैन। प्रयोजन त त्यहाँ सार्थकता हुन्छ जब शुभ ठाउँमा गर्छौँ। अरे इटै हो, टोयलेटमा लगाइएको इँटालाई कसैले पनि दण्डवत गर्दैन, तर कुनै त्यही इँटले, कुनै दिन त्यही इँटाले भगवानको मन्दिर बनाउनु भयो भने लम्पसार पर्छन्, मान्छेहरू रोक्छन्। इँटा त इँटै हो, आखिरी मन्दिरको इँटा अनि टोयलेटको इँटामा फरक छ, प्रयोजन त्यही हो, इँटा घरै बनाउने हो, तर लगाएका कहाँ छौँ हामीले? फरक यहाँबाट पर्छ हो भक्तवृन्द। राम्रो ठाउँमा लगायौँ भने त्यसको चाहिँ हामीलाई पनि ऊर्जा मिल्छ, प्रयोजन पनि सफल हुन्छ। नराम्रो ठाउँमा लगायौँ भने त्यही प्रयोजन सफल हुँदैन। काम त दिइरहेको हुन्छ तर त्यहाँ दण्डवत हुँदैन, त्यहाँ ढोग हुँदैन, त्यहाँ नमस्कार हुँदैन, किनकि त्यहाँ पूजा कोठा छैन, त्यहाँ भाव आउँदैन। फरक यति। कहीँ फाक्ने ठाउँमा लगाइएको हुन्छ, कहीँ पाउने ठाउँमा लगाइएको हुन्छ। त्यसैले ब्राह्मणले भने धेरै वर्षदेखि मेरा घरमा सन्तान थिएनन्, आज भगवानको कृपाले सन्तान भयो, ब्राह्मणहरू आइदिनु भयो। बृहद्दानं ददौ तेभ्य सुस्नातो द्विजसत्तमः। बडा यिनले दान पुण्य आदिहरू सत्कर्महरू गरे। वास्तवमा धनको सार्थकता पनि त्यतिखेर हो। त्यसैले हाम्रो शास्त्रले के भनेको छ भने धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजन वित्तम मिहामुत्र च मोदते।
5 ठाउँमा धनको उपयोग गर्नुपर्छ। पहिलो नम्बरमा धर्माय, धर्म कमाउनुपर्छ। धर्म कमाउन छोडेर केवल भोगमा मात्रै लगाइयो, यो यति सानो 1 इन्चको यो जिब्रोलाई खुसी बनाउनको लागि मात्रै त्यो धनले भोग गरियो भने 80 केजीको शरीर डामाडोल, पुरा डामाडोल हुन्छ। हो त, खराब। 1 इन्चको जिब्रोको बसमा पर्न, अरे स्वाद कतिले लिनुहुन्छ हौ भन्नु त तपाईँहरू? जिब्रोको स्वाद एक टुप्पोले त लिन्छ नि, सबैले त लिँदैन नि त। तलसम्मकोले त स्वाद लिँदैन, अलिकति जिब्रोको टुप्पोमा 1 इन्च पनि छैन होला हिसाब गर्ने भने। हो त, त्यो 1 इन्चको जिब्रोको स्वादमा पसेर 90 केजीको शरीर भइसक्यो, 120 भइसक्यो, मर्निङ वाक गर्दा पनि घट्दैन। त्यस कारणले गर्दा हामीले एउटै कुरो के प्रयोजन गर्नुपर्छ भने जिब्रोको स्वादमा, सानो जिब्रोको स्वादमा, भोगको स्वादमा हामीले धनको प्रयोजनलाई गलत ठाउँमा मात्रै होइन। धर्माय, धर्म कमाउनु पर्छ। धर्म कमाउनु भनेपछि मठ मन्दिरमा मात्रै दान गर्ने हो? ना ना ना, जहाँबाट खुसी आइरहेको हुन्छ त्यो ठाउँमा। आफ्ना इन्द्रियहरूको लागि भोग गर्दा के सुख मिल्यो? सुविधा जरुर मिल्यो, तर सुख मिलेको हुँदैन। त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ धर्माय, अनि यस पनि कमाउनु पर्छ। मान्छेले धन भएर नि यस कमाउन सकिन्छ, धन नभइकन यस कमिँदैन। कसैको विवाह गर्न आँट्नुभयो, अनि त्यस पछाडि कोही धनी मानी आयो भने ऊर्जा मिल्छ। अब गरीब मान्छे आएर, दुखी मान्छे आएर लुङलुङ गरेर बसिदियो भने के ऊर्जा मिल्छ? टाढा टाढै पनि हुन्छ। धनको प्रयोजन पनि छ, तर त्यो धनले यस कमाउन सक्नु। आफूले जान्नु पर्यो प्रयोजन, यस कसरी कमाउने हो भनेर। धन भएर फेरि थरथर थरथर गऱ्यो भने हुँदैन। धर्माय यशसेर्थाय कामाय, आफ्नो कामना पनि तृप्ति होस्, परिवारका चाहना कामना पनि तृप्ति होस्। धनले नि हो सुख सुविधाहरू मिल्ने भने केही प्रयोजन छैन। अरू कामाय स्वजनाय च, अनि आफ्ना स्वजनहरूलाई पनि, बन्धु बान्धवहरूलाई पनि आफ्नो स्थिति अनुसार को आउँछ, कसलाई रेस्पेक्ट, कसलाई सम्मान गर्ने, यसको लागि पनि पञ्चदा विभजन, यी 5 ठाउँमा बाँडिदिनु पर्दछ। यहाँ मूत्र च मोदते, र यहाँ पनि कल्याण हुन्छ, हो वहाँ पनि कल्याण हुन्छ। ब्राह्मणले आज पुत्र भएको खुसियालीमा दान गरे, भगवानले नि दिएको हुनाले, गरुडले पनि विशेष प्रार्थना कृपा गरेको हुनाले यो बच्चा अत्यन्त तेजस्वी, अत्यन्त बुद्धिमान हुन्छन्। यो बच्चाको नाम हुनेछ सुदेव ब्राह्मणका पुत्रको नाम के भयो त? यहाँ भन्नुहुन्छ सुखदेवेति नामाह्यम पुत्रस्तु मम वल्लभ। उनको नाम के भयो? सुखदेव नाम भयो। सुखदेव नाम राख्यो। शरदकालीन चन्द्रमा जस्तै चम्किलो थियो, उज्यालो थियो, उज्यालो भएको हुनाले नि नाम सुखदेव नाम राखियो। र आमालाई, पिता मातालाई आनन्द दिने खालको भए। शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै बढ्दै पनि गए। व्रतबन्ध भयो, अब सारा भयो, ब्रह्मचर्यको धारणा गरे, गुरुकुलमा गए। सबै कुराहरू पिताजीले, गुरु आचार्यहरूले जे पढाउनुहुन्थ्यो त्यो बालकले त्यो कण्ठ पार्ने गर्दथ्यो। बडा विद्वान भए। र एक दिन गुरुकुलबाट फर्केर आए, अनि एकजना यिनी देवल ऋषि आइपुग्नु भयो सुदेव ब्राह्मणको घरमा। प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। गुरुदेव, हजुरको आगमनले मेरो जीवन धन्य भयो, मेरो जीवन सफल भयो। प्रणाम गर्नुभयो पति पत्नीले। हजुरको कृपाले गर्दा मेरो घरमा एउटा पुत्र पनि प्राप्त भएको छ। ए बाबु आऊ, गुरुजीलाई दण्डवत गर, गुरुजीलाई ढोग। ए बाबु सुखदेव कहाँ गयो तिमी, लु आइहाल भनेर आज आफ्ना पिताजीले के गर्नुभयो? सुदेव ब्राह्मणले सुखदेवलाई बोलाउनु भयो, दण्डवत गर भन्नुभयो। त्यो बच्चाले आएर प्रणाम गर्यो। सिकाउने चाहिँ सानामै हो है भक्त प्रेम। पछि गए 15-16 वर्षमा त कोही मान्दैनन् आजकल त। कहाँ छन् भगवान, कसले देखेको छ र भनेर भन्न बेर लाउँदैन। सानैदेखि यसो निधारमा टीका चन्दन बन्दन लगाइदियो होइन, भगवानको मन्दिरमा यसो फुल चढाउन लगायौँ भने त्यो पछिसम्म पनि रहन्छ। गर्भमै सिकेका कुराहरू छन्, पछि भागवतमा भनौँला फेरि कहिले कहिले बाहिर गएपछि धेरै नै गइन्छ बाहिरका कुराहरू सुनाउन थालेपछि है। त्यस पछाडि यी बालकले पनि आएर नतमस्तक भएर गुरुजीलाई प्रणाम गरे। ओहो सुदेव, तिमी धन्य छौ, तिमीमाथि त भगवानको कृपा गर्नु, तिमीलाई त भगवानको कृपा भएछ, कति असल छोरो पाएछ। वास्तवमा नि आफूभन्दा मान्यजनलाई, गुरुजनलाई, मठ मन्दिरमा मातापितालाई प्रणाम गर्नाले 4वटा कुराहरू बढ्छन्। के अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः
चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। चारवटा कुराहरू बढ्छन्। के अभिवादन गर्नाले, अभिवादनशीलस्य नित्यम वृद्धहरूको सम्मान गर्नाले के एउटा आयु बढ्छ, आयु बढ्छ। अनि त्यस पछाडि गएर यहाँ भन्नुहुन्छ आयु मात्रै होइन, आयु विद्या पनि बढेर जान्छ, ज्ञान पनि बढेर जान्छ, ऊर्जा पनि बढेर, आयु विद्या यश पनि बढ्छ। प्रणाम गर्नाले, अभिवादन गर्नाले आयुर्विद्या यशो बलम, अनि बल पराक्रम पनि बढ्छ। अभी यस्ता कैयौं कथाहरू छन्, कैयौं दृष्टान्तहरू छन्। त्यसैले धेरै ठुला लामा दृष्टान्त त मैले यहाँहरूलाई सुनाइरहेको छैन यो समयमा, किनकि कथामा अधिक हामी लागिरहेका छौँ। एकचोटि पुरुषोत्तमकै कथा भएको हुनाले अनि देवल ऋषिले प्रणाम गरे। बडा बाठो रहेछन् छोरो, बडा राम्रो, बडा सुन्दर, बडा ज्ञानी, तर एउटा कुरो ध्यान देऊ। बोले के भनेर भन्दा तिम्रो छोरोको शरीरको अङ्गमा बडा राम्रा राम्रा शुभ लक्षणहरू मैले देखेँ। के एहि पुत्र किमे तत्ते करे पश्यामि कौतुकम सच्छत्रम चामरयुगम कमलम यवशम युतम। यस कारणले गर्दा तिम्रो शरीरमा अनेक प्रकारका, पुत्रका शरीरमा शुभ लक्षणहरू, कहीँ छाता छ, कहीँ कमल छ, कहीँ जौको चिन्ह छ, कहीँ चक्रको चिन्ह छ। यस्तो कसैको जन्मिँदैखेरि बन्छ, कसैको पछि बन्छ हो भक्तवृन्दहरू। त्यसैले तिम्रो शरीरमा शुभ लक्षण छन्, तर शुभ लक्षण छन् भनेर मैले वर्णन गर्नुभन्दा शरीरका अङ्गहरू त सबै राम्रा छन्, तर एउटा लक्षण तिम्रो छोराको नराम्रो छ। बोले के आयु कम्ती छ, जुन दोषले गर्दा अरू सबै हातमा चाहे शङ्ख होस् कि चक्र होस् कि यो सबै शुभ लक्षणहरू हुनु पनि बेकार छ। कस्तो आयु कम्ती छ भनेर भन्दा 12 वर्षको हुँदाखेरि पानीमा डुबेर तिम्रो यो पुत्रको मृत्यु हुनेछ। देवल ऋषि भन्नुहुन्छ सुदेव ब्राह्मण, त्यसैले 12 वर्षको आयु लिएर तिम्रो छोरो पाहुना बनेर आएको छ, पानीमा डुबेर यो बच्चाको मृत्यु हुन्छ। अब यो उपाय पनि केही छैन, टार्न पनि सकिँदैन, कुनै पूजा पाठले पनि हुनेवाला छैन। श्रीहरिको कृपाले गर्दा तिमीलाई पुत्र भयो, हेर्न पायो भन्दा त्यतिखेर याद भयो गरुडको वचन। पुत्र भएर पनि दुःख हुन्छ है भन्नुभएको थियो। अब त जीवनभर दुःख होला जस्तो थियो। पहिले नहुँदा त एकचोटि दुःख होला, तर भएर यदि कुनै घटना भयो भने जीवनभरको लागि तडपिनु पर्ने हुन्छ। अब केही पन्छाउन पनि सकिँदैन, टाटुर पार्न पनि सकिँदैन भनेर देवल मुनि त्यहाँबाट निस्किनु भयो। अब यी देवल मुनिका वचन सुनेर यी ब्राह्मण पुनः पृथ्वीमा पछारिए। पुत्रको वियोग, एउटा कुरो मर्नु छ कहिले कहिले, अहिलेदेखि नै लडिदिए। फेरि श्रीमतीले सम्झाइन्, यिनले गौतमीले भनिन् धैर्य गर्नुहोस् न, दुःख कसलाई छैन र जीवनमा हे पतिदे। पहिले नहुँदा पनि तपाईँ यत्तिकै हरेस खानुभयो, रुनुभयो, श्रीहरिको कृपाले गर्दा पुत्र भयो। आज छ, अब 12 वर्ष पछाडि मृत्यु हुन्छ भनेर 5 वर्षदेखि रोइ कराइ गर्दै हुनुहुन्छ। छोडिदिनुहोस्। रामचन्द्रलाई त दुःख भयो, बलि राजाले दान दिएर बन्धनमा बाँधिए, यादवहरूको त वंशै सकियो, हिरण्याक्षको पनि बिचल्ली भयो, रावणले पनि त्यही गति प्राप्त गर्यो, भगवान श्री रामले पनि जानकीको विरहमा वनमा जानु पर्यो। यी सबै कुराहरू छन् प्रभु। यस कारणले गर्दा अब हजुरले एउटै कुरा गर्नुहोस्, हजुरले एउटै कुरा विचार गर्नुहोस्, मनमा ज्ञान लिनुहोस्, विवेक लिनुहोस्, जसले गर्दा जीवनमा सधैँभरि शान्ति रहोस् भनेर सम्झाइन्। केही क्षण पछाडि श्रीमतीको वचन यिनको लागि औषधि बन्यो। होसमा आए, फेरि नित्य कर्म, सन्ध्या वन्दन, दाउरा लिने, हवन गर्ने, यी सबै कार्यहरू गर्न थाले। यी सुदेव ब्राह्मण। त्यसैले एउटा कुरो चाहिँ यहाँ एउटा प्रसङ्ग के सुनाउन मन लाग्यो भने झट्टै हेर्नुहोस्, पुत्र भएर सबैलाई सुख हुन्छ भन्ने चाहिँ छैन। सन्तान भएर वृद्धाश्रम दिनानुदिन बनिरहेका छन्, अनाथालयहरू बनिरहेका छन्, त्यहाँ गएर बालबालिकाहरूलाई हेरौँ, वृद्धाश्रममा गएर बुढाबुढीलाई हेरौँ। उनीहरूका छोरा पनि ठुला ठुला नामी ठाउँमा होलान्, देश विदेशमा होलान्, कीर्ति कमाएका होलान्, तर बुबा आमाले वृद्धाश्रममै बस्नु परेका छन्। सन्तान त होलान् न, त्यहाँ कारण के होला खोज्दै जाउँ। त्यस कारणले गर्दा यहाँनिर के भन्नुहुन्छ
भनेर भन्दा संसारमा जो दुःख हुनु छ त्यो दुःख भएरै छोड्छ, त्यो टार्न सकिँदैन। श्रीमतीले त्यसैले पुत्रहरू धेरै किसिमका हुन्छन्। एउटा सेवक पुत्र हुन्छन्। सेवक पुत्र भनेको बुबा आमाको नभए पनि सेवा गर्न आएका हुन्छन्। अघिल्लो जुनीमा कसैको सेवा गऱ्यौँ भने हामीलाई राम्रोसँग सेवा गर्न आएका हुन्छन्, पैसा चाहिँदैन, सम्पत्ति चाहिँदैन। अब कति चाहिँ सेवक पुत्रहरू हुँदैन, सेवा गर्न आएका हुँदैन, आफूले पनि त राखिएन होला, आफूले पनि त त्यो कमाइ गरिएन होला, पुत्रसँग मात्रै पनि आश गरेर भएन नि त। हाम्रो पनि त प्रारब्ध कस्तो थियो, हामीले पनि धेरैचोटि धोका दिएका होला, पुत्रले हामीलाई धोका दियो, त्यो हामीलाई जरुर लागेको होला। आजकल त कलियुगको के सुन्नुपर्छ, कस्ता कस्ता घटना सुन्नुपर्छ। 50-60 वर्षदेखि सँगै बिताएको दाम्पत्य जीवनको पनि समाप्त भयो, सानोतिरो कारणले गर्दा यस्ता यस्ता घटना। ओहो लु नभनौँ यहाँबाट, यो पवित्र मञ्चबाट यस्ता यस्ता घटनाक्रमहरू पनि यो कानले सुन्नु परेको छ। यसकारण यो प्रभाव कलियुगको हो, कुप्रभाव, प्रभाव होइन कुप्रभाव, केही भरोसै छैन कसै। त्यसैले जसले भक्ति गर्छ, जो भगवानका चरण कमलमा प्रीति गर्छ, भक्ति त त्यही हुन्छ, प्रेम त्यही हुन्छ, श्रद्धा त्यही हुन्छ, समर्पण त्यही झुकाव हुन्छ, नभए अरूसँग के प्रयोजन। डाक्टरलाई रोगीसँग प्रयोजन हुन्छ, जो निरोगी छ स्वस्थ व्यक्ति छ ऊ हस्पिटलमा किन खोज्छन् र डाक्टरले खोज्दैन। जो रोगी छ डाक्टरले उनीहरूलाई नै खोज्छन्। पण्डितजीलाई पूजा पाठ गर्ने मान्छेसँग नै मतलब हुन्छ, अरूसँग के मतलब हुन्छ। जो भोगमा मांसमा त्यो चुर्लोमा डुबेको छ उनीहरूसँग के प्रयोजन भयो, के भयो, कुनै प्रयोजन भएन, कुनै आभास भएन, कुनै भाव भएन। यो सबै कुराहरू हो। यस कारणले गर्दा हामीलाई जुन लेखिएको हुन्छ त्यो भोग्नै पर्छ। सेवक पुत्र छन्, कसैका हुन्छन्, सेवा गर्छन्। संसार नै कतिको लागि त सेवा गर्नेवाला पनि छन्। अरूले त्यागिदिएका मातापिताको सेवा गर्ने पनि त यहाँ आएका छन् नि त सन्तानहरू। आफ्नो बुबा आमाको त होइन, गर्न पाएनन्, तर अरूका बुबा आमाको सेवा गरेर बस्ने पनि त छन् यहाँ। कतिजना खोज्ने हो भने सेवक पुत्र हुन्छन्, कोही ऋणानुबन्धी पनि हुन्छन् सन्तानहरू, ऋण लगाइदिने मात्र। यता गर्छु भने उता गर्छु भने व्यवहारहरू बिग्रिरहन्छ, ऋण मात्रै लागेको लाग्यो। उदासीन पुत्र हुन्छन्, कोही चाहिँ उत्त परेर बस्छन्, बुबा आमालाई बोलाउँदैनन् पनि, पैसा पनि कमाएका छन्, गरेका पनि छन्, तर बुबा आमासँग कुनै सम्बन्ध छैन, लेना न देना मगन रहेन, बडा आफ्नै तरिका छन्। उदासीन, उदास बनि। कोही बहिरानुबन्धी पुत्र छ, कोही बहिर गर्नको लागि आए। त्यसैले मैले भन्दै थिएँ कसरी राख्यौँ हामीले त्यो हो। त्यसैले जो भागवतको कथा सुन्दै आउनुभयो नि, चतुर्मास कथा, यहाँहरूले बहुत कथा बुझिराख्नु भएको छ। पुरुषोत्तम कथामा त हामी यहीँ नै ठिक छौँ, अरू प्रयोजन हाम्रो कम छ, र पनि बेला बेला एक दुईवटा अलिकति उमङ्ग बढोस्, ऊर्जा मिलोस् भनेर राख्ने गरेको हो। अब सुन्नु है कथा। यहाँ के भयो त भनेर भन्दा जे हुनु छ त्यो भएर छोडिदिनुहोस् भने पछाडि उनीहरू गए। त्यसैले सेवा गर्ने पुत्र रहेछ भने हुन्छ, अब होइन हामीले जबरजस्ती प्राप्त गऱ्यौँ भने दुःख नि दिन हो भने दुःखै हुन्छ, यो त हाम्रो हो, छोडिदिनुहोस् भने नभन्दै गए। एक दिन के भयो त भनेर भन्दा त्यही दिन भयो, छोरो 12 वर्षको भयो, बुबा समिदामा गएका, यिनीहरूले पनि दिन बिर्से, हुने दिन होन हार दैव नटार भन्छ नि। केटाकेटीहरू आएछन्, ए सुगादेव तिमी खेल्न जाँदैनौ, घरमा मात्रै बसिरहन्छौ, लु हिँड आज खेल्न जाऊँ भने केटाकेटीहरूको लाभा लस्कर आयो। तिनै साथीभाइहरूसँग लागेर यी सुदेव ब्राह्मणका छोरा सुखदेव पनि लागे। जाँदा जाँदै तलाउमै पुगेछ, तलाउमै पुगे। कानलाई रोक्न सकिँदैन, छेक्न सकिँदैन। कहाँ लानु छ नि, हामीलाई कहाँ लगेर मराउनु छ, उनीहरू त्यहीँ मार्छ। हामी हिँड्नुभन्दा अगाडि अगाडि कहाँ हिँडेको हुन्छ, हामी कहाँ हिँडेका हुन्छौँ। त्यसै पनि लापरवाही चाहिँ गर्नु हुँदैन। फेरि हिजो हामीले कथा सुन्यौँ नि एउटा दृष्टान्त, एकजना लापरवाही चाहिँ गर्नु हुँदैन। फेरि सजग रह्यो भने पाइन्छ। मेट त कठिन कुअङ्क भालकी, कठिन छ कुअङ्क छ। डेथको समय आएको छ भने पनि कहिले कहिले त देवताहरूले गएर मेहरबानी भइदिन्छन् त। कहिले ठुला ठुला दुर्घटनाहरूबाट, ठुला ठुला चाहिँ भयङ्कर दुर्घटनाहरूबाट पनि, प्लेन स्क्रैचबाट पनि मान्छे बाँचिरहेका छन्, बाँच्नै छ भने। यस कारणले गर्दा हुने दिन आयो, गए। अब खेल्दा खेल्दै पानीमा केटाहरू ती साना आफ्ना साथीभाइहरूसँग खेल्दा खेल्दै पानीको बिचमा गए, तैरिने आउँदैन थियो, गए। छक्क्याउने पानीमा खेल्ने हुँदै उनीको त्यहीँनिर प्राणान्त भयो। कतिजना भागे। गौतमीलाई गएर भन्दै, आमा तपाईँको छोरो रहेन भन्दै। पिताजी पनि जङ्गलबाट आए, आउँदाखेरि दुवैजना पति पत्नी को होस हवास रहेन। अनि मुर्छा पर्दै लड्दै आफ्नो छोरा भएको ठाउँमा आइपुगे। लासलाई बाहिर निकालेर, पानीबाट बाहिर निकालेर विलाप गर्न थाले। बाबु तिमी कहाँ गयो, मेरो शोकलाई दूर गर।
तिम्रो बोली एकचोटि बोल्देऊ, मलाई प्रसन्न गर बाबु। हामीलाई छोडेर कहाँ गयो? तिम्रा साथीहरू तिमीलाई बोलाइरहेका छन्, उठ न। त्वाम विहाय न गच्छामि गृहे किं मे प्रयोजनम शून्यारण्यम अविद्यायै त्वदृते सदनम मम। तिमी आज मेरो घर सुनसान बनाएर कहाँ गयो बाबु? अब म त्यो घरमा जान्न, किनकि घरमा मङ्गलै म देख्दिनँ। किनकि तिमी छैन भने त्यो घरमा गएर पनि हाम्रो के प्रयोजन छ? भने पि नै गच्छामि गमने किम प्रयोजनम। आखिर यही वनमा तिम्रो लास रुँगेर बस्नु, घरमा गएर पनि हाम्रो केही प्रयोजन छैन भनेर दुवैजना रुँदा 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 यति धेरै रोए, यति धेरै रोए। त्यहाँ सम्झाउनेवाला कोही भएन। एकछिन त भगवानको याद पनि गरे, भगवानलाई गाली गरे, हे प्राणनाथ, हे विधाता, कस्तो दिन देख्नु पर्यो मैले यो, हे हरि भनेर। यसरी यिनले के गर्दै गए? पुत्रको वियोगमा, पुत्रको मृत्युमा पीडा हुँदै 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 गयो। जाँदै जाँदै गर्दा यति धेरै रोए, एकदम हावाहुरी आयो, चट्याङ आयो, बतास लाग्यो अरे, हुरी पर्यो अरे, बिजुलीहरू चम्के, पानी लाग्यो, कति धेरै मुसलधारे पानी पर्यो। 1 महिनासम्म, त्यो 1 महिनासम्म पानी पर्दाखेरि उनको कुनै त्यो आवाज नै सुनेनन्। मात्र छोरोको, मरेको छोरोको लास काखमा छ, श्रीमान श्रीमती रोइरहेका छन्। त्यसैले यहाँ भन्नुहुन्छ, बबौ वायु खरस्पर्श कम्पयन्निव पर्वतान् बृहन् लसन महद् विद्युत सेनना पूरयन् दिशा। बिजुलीको आवाजले पनि कुनै असर गरेन, पानीको दर्काइले केही भएन, बिजुलीको चम्काइले केही भएन, चट्याङको चड्काइ पनि थाहा भएन, बतासको बहाई पनि थाहा भएन, आँधीको झोकाइ पनि थाहा भएन। सारा रुँदा रुँदै रुँदै 1 महिना बित्यो। कति महिना बित्यो? 1 महिना बित्यो। पुत्रको वियोग, न त्यो लासको अन्तिम संस्कार गराए। रुँदा रुँदै 1 महिना रुँदा रुँदै बित्यो। यहाँनिर भगवान भन्नुहुन्छ, भगवान नारायण भन्नुहुन्छ, नारदजीलाई सौनकादि ऋषिहरूलाई श्रुतजी भन्नुहुन्छ, र यस्तै गरेर वाल्मीकि ऋषि दृढधनुवालाई भन्दै हुनुहुन्छ। रुँदा रुँदै 1 महिनासम्म रोए, 1 महिनासम्म पानी पर्यो। यो महिना थियो भगवान पुरुषोत्तमको महिना थियो। बोलो पुरुषोत्तम भगवानको जय। पुरुषोत्तम महिनाको मासमा 1 महिनासम्म पुरै रोए, पानी पनि पिएनन्, पुत्रको यादमा रोए। वियोग भयो, व्रत त बसेका होइनन्, तर 1 महिनासम्म रोइ कराई गरे। भगवानले भन्नुभयो, संसारमा धेरै दुःख देखियो, पुरुषोत्तम भगवानलाई दया लाग्यो, तर यस्तो दुःख त मैले आजसम्म कसैको देखेकै थिएन। 1 महिनासम्म लासमाथि, लासलाई राखेर रोइरहेका छन् यी दम्पति। असह्य पीडा भयो, खाका केही पनि छैनन्। अनि त्यस पछाडि प्यास पनि छन् यिनीहरू। यिनीहरूलाई कुनै संसारका कुनै आवाजले, हावाहुरी बतासले पनि असर गरेन। अब म बस्न सक्दिनँ भनेर स्वयं भगवान श्रीहरि पुरुषोत्तम भगवान, जहाँ छोरोको मृत्यु भएको थियो सुदेव ब्राह्मण गौतमीको अगाडि, सहसा एकाएक भगवान प्राकट्य हुनुभयो उनीहरूको अगाडि। प्रादुर्भूते जगन्नाथे विलीना घनराजयः ततो ददर्श विप्रोषौ श्रीकृष्णं पुरुषोत्तमम्। साक्षात पुरुषोत्तमम श्रीकृष्ण भगवान बीचमा प्राकट्य हुनुभयो। हरि भगवानलाई देखेर यति चाहिँ होस आयो अरे दम्पतिको। हतार हतार त्यो मरेको लासलाई काखबाट भुइँमा राखेर भगवान श्रीहरिलाई नतमस्तक भएर दण्डवत प्रणाम गरिदिए। दुःख त छ यी ब्राह्मण ब्राह्मणीलाई, पीडा त छ, तर परमात्मा सामुन्यमा अगाडि हुनुहुन्छ। जसलाई गारिरहेका थिए यो दुःखको दिन देऊ भनेर आज उनी अगाडि आउनुभयो, वन्दना गरे। पीडामा पनि प्रभु श्रीकृष्णमा लम्पसार परे। भगवान नपि तुष्टछन् पुरुषोत्तम सेवन। त्यो अरू केही होइन, 1 महिना पुरुषोत्तम मासको सेवनले नि भगवान प्रसन्न हुनुभएको हो। र भगवान श्री हरि आएर, हे ब्राह्मण, दुनियाँमा धेरै दुःख देख्यो सुदेव, यस्तो दुःख देखेको थिइनँ, अब दुःखका दिन गए, अब रुनु पर्दैन भनिदिनु भयो श्रीहरि। श्रीहरिले के भनिदिनु भयो? अब तपाईँ ब्राह्मण ब्राह्मणीले रुनु पर्दैन। प्रभु पुत्रको वियोग छ, कसरी नरुनु? भगवान यो आयु 12 वर्षको मात्रै आयु थियो। ती देवल मुनिले आएर भनिदिनु भएको थियो, नभन्दै यसरी मृत्यु भयो भनेर भन्दा, जसले जे भनेर आयु भन्दै पनि उसको आयु सकिसकेको छ। तर केही फरक परेन, म आएको छु, म आइसके पछाडि तिम्रो छोरालाई अब आशीर्वाद दिन्छु, आयु दिन्छु। अब 12 वर्षको आयु होइन, 12,000 वर्षको आयु लिएर तिम्रो छोरो बिउजेर अब तिमीलाई माता पिता बन्नेछ भनिदिनु भयो। शृणु वत्स प्रवक्षेऽहं यत्ते ते भावि तपोधन
द्वादशाब्द सहस्रायु पुत्रस्ते भविता द्विज। तिम्रो छोरोको आयु 12,000 वर्षको आयु भएको हुनेछ भनेर भगवान नारायण श्री हरि पुरुषोत्तम श्री कृष्णले भनिदिनु भयो। एकाएक भगवानले त्यो शक्ति प्रदान गरिदिनु भयो र त्यो मृत्यु भएको छोरो, जो छोरो मरेको थियो, एकाएक उसमा चेतना आयो, हलचल गर्न थाल्यो, शरीरका रोमहरू चल्न थाले। हेर्दा हेर्दै मेरा साथीहरू कहाँ छन्, म त पानीमा खेल्न जान्छु भनेर छोरो झरक झुरुक्क उठ्यो। त्यो देखेर दम्पतिहरू खुसी प्रसन्नताको सीमा रहेन। बोलो पुरुषोत्तम भगवानको जय हो। जसले यो पावन चरित्र सुन्ला, जसले यो पावन चरित्रलाई स्मरण गर्ला भने उनीहरूका पनि दुःखहरू दूर भएर जानेछन्। एउटा कुरो भक्तवृन्दहरू, अब त यो कलियुग हो। हाम्रो पनि घरमा कसैको मृत्यु भयो, पुत्रको वियोग भयो, पुत्रीको वियोग भयो। अब हामीले जति दिनसम्म रोएर पनि हुँदैनन्। रोगहरू यस्ता आइरहेका छन्, रोग भयो भने छुन त पाइँदैन, देख्न त पाइँदैन, हेर्न त पाइँदैन। यस कारणले गर्दा परमात्माले भन्न यो कथाको भाव के हो भने अब हामीले कसैको मृत्युको लागि रोएर उसको लागि तडपेर भगवानले आएर वरदान त हामीलाई दिनुहुन्न, तर हामीलाई यस्तो शक्ति दिनुहोस् भगवान नारायणले, भगवान पुरुषोत्तमले, कि जसले गर्दा हाम्रो हृदयमा शक्ति मिलोस्, ऊर्जा मिलोस्। कलियुगमा यस्ता यस्ता घटना घटे, नभए त कहाँ बुबा हुँदा हुँदै पुत्रले मर्नु पर्दैन थियो, तर यहाँ त संसारमा एउटा बुढा 80-90 वर्षका बुवाले पनि आफ्नो जवान छोरोलाई काँधमा बोकेर घाँडसम्म लिएर जानु पर्छ। पृथ्वीलाई पनि भार हुन्छ यस्तो दिन, पृथ्वीलाई पनि भार कष्ट भएको हुन्छ। यस कारणले गर्दा दुःख त संसारलाई पनि हुन्छ, पृथ्वीलाई पनि भार हुन्छ, तर कलियुगमा यस्ता तमाम घटनाहरू घट्छन् जो तपाईँ हामीले भोग्नु पनि परिरहेको हुन्छ। पुरुषोत्तम भगवानको कृपा रहोस्, हामी कामना गरौँ यो कथाले हाम्रा ऊर्जा मिलोस्, सन्तानहरू जहाँ छन् सुख रहन्, सतमार्गमा हिँड्ने गरून् उनीहरू पनि। भगवानले यो हामीलाई आशीर्वाद दिनुहोस्, यो ऊर्जा दिनुहोस्, यो सफलता दिनुहोस्। आजको कथा, आजको सत्सङ्गमा अब हामी यिनै प्रसङ्गहरूका साथमा कथालाई विश्राम गर्न गइरहेका छौँ। अब भने उपरान्त पुरुषोत्तम भगवानका अरू अरू पावनमय चरित्रहरू, कथाहरूलाई हामी हृदयङ्गम गर्दै जानेछौँ। भक्तवृन्दहरू, यो आस्था, यो भक्तिमा यहाँहरूको साथ सदैव छ। यहाँहरू सबैलाई हृदयबाट पुनः पुनः हार्दिक साधुवाद अर्पण गर्दै यो कथाले हाम्रा पीर पीडाहरू पनि समाप्त भएको हुनुपर्दछ। हामीलाई छोडेर सबैले गए पनि हाम्रो हृदयमा परमात्मालाई राख्ने कोसिस गरौँ। सेवा गर्ने महिना हो, अरूको पनि कल्याण गर्ने महिना हो, आफ्नो पनि कल्याण गर्ने महिना हो। यतातिर लागौँ भन्दै श्री हरि भगवान पुरुषोत्तमको कृपा रहोस्। हस्त आजको कथा, आजको यस सत्सङ्गबाट हामी सबै बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण राम राम राम, हरे कृष्ण राम राम राम। पुरुषोत्तम भगवान मलागो साम्रुमाना, पुरुषोत्तम भगवान मलागो साम्रुमाना। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण कृष्ण कृष्ण, हरे राम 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 हरे राम।